सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त रहेको प्रधानमन्त्री दाहालको भनाई। सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्न सरकार प्रयत्नशील रहेको दावी। आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बाध्यताबीच केन्द्रीय बैंकद्वारा लचिलो नीतिको अख्तियार। मौद्रिक नीतिको समीक्षा मार्फत गरिएको व्यवस्थाप्रति विज्ञहरूको मिश्रित धारणा। सामाजिक सञ्जाल नियमनका लागि सरकारले जारी गरेको निर्देशिका र टिकटकमाथिको प्रतिबन्धप्रति एसिया इन्टरनेट कोअलिसन एआईसी द्वारा चासो व्यक्त। सूचीकृत हुनुपर्ने व्यवस्थाले नेपालमा प्रत्यक्ष विदेशी लगानीलाई निरुत्साहित गर्न सक्ने भनाई। साइबर सुरक्षा लगायत मुद्दामा उत्तर कोरियाको सामना गर्न अमेरिका, दक्षिण कोरिया र जापान सहमत। र नेपाल सुपर लिग फुटबलमा धनगढ़ी एफसी र स्पोर्टिङ इलाम बीच 2-2 गोलको बराबरी। एफसी फुटबल लुम्बिनी र काठमाडौँ रेजर्स बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा सुशासन कायम गरी सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्न सरकार प्रयत्नशील रहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त रहेको बताउनु भएको हो। पछिल्लो समय भ्रष्टाचारको स्वरूप समेत फेरिँदै गएको भन्दै उहाँले यसको नियन्त्रणका लागि राज्यका सबै संयन्त्र जिम्मेवार हुनुपर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, भ्रष्टाचारको प्रकृतिमा प्रविधिको विकाससँगै जटिलता उत्पन्न हुँदै गएका कारण भ्रष्टाचारको नियन्त्रण पनि राज्य त्यत्तिकै चनाको र प्रविधिको सदुपयोग गर्न सक्षम हुनुपर्दछ। भ्रष्टाचार नियन्त्रण गरी सभ्य समाज निर्माण गर्ने कार्यमा राज्यका सबै जिम्मेवार संयन्त्र, निकाय र पदाधिकारीले गम्भीरतापूर्वक आफ्ना कानुनी दायित्वलाई अझ बढी जिम्मेवारीका साथ निर्वाह गर्ने प्रतिबद्धता पनि विशेष जरुरी छ। भ्रष्टाचार विरुद्धको राष्ट्रसंघीय महासन्धिको कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सम्पर्क निकायका रूपमा काम गरिरहेको दाहालको भनाइ छ। भ्रष्टाचार नियन्त्रण गर्न चुनौतीपूर्ण रहेको बताउँदै दाहालले त्यसका लागि दीर्घकालीन रणनीतिक विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यो धेरै नै गहिरो छ। मान्छेहरूले सजिलै भन्ने जस्तो, उपदेश दिने गरे जस्तो सजिलो छैन। यसको निम्ति हामीले दीर्घकालीन रणनीतिक सोचको विकास गर्न हाम्रा शिक्षा नीतिमा, हाम्रो सांस्कृतिक नीतिमा र समग्र सामाजिक हार्मोनी बनाउने कुरामा देखि लिएर तत्काल कारबाही प्रक्रियालाई प्रभावकारी बनाउने सम्मका त्यसको निम्ति आवश्यक ऐन कानून र त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने आवश्यकता छ। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढिरहेको समेत दाहालले दावी गर्नुभयो। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको अर्थतन्त्रमा बाहिर क्षेत्रहरूको सकारात्मक सूचक देखिरहेका बेला आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बाध्यताबीच केन्द्रीय बैंकले लचिलो नीतिको अख्तियार गरेको छ। ब्याजदर घट्न र कर्जा प्रवाह बढ्न सहयोग पुग्ने गरी नीतिगत परिवर्तन राष्ट्र बैंकले गरेपछि यसबाट अर्थतन्त्रमा पार्ने प्रभावबारे विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। राष्ट्र बैंकको लचिलो नीति स्वागत योग्य भए पनि अर्थतन्त्रलाई कस्तो असर पार्ने हो त्यो भने निश्चित छैन। ब्याजदर घटाउन र कर्जा प्रवाह बढाउन थप सहयोग पुग्ने गरी केन्द्रीय बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। सो नीति मार्फत बैंक दर र नीतिगत दर घटाइएको, घर जग्गा, शेयर बजार लगायत क्षेत्रमा निश्चित रकमसम्मको कर्जामा जोखिम भार घटाइएको लगायत व्यवस्थाले गर्दा वित्तीय प्रणालीमा ब्याज दर घट्ने र कर्जा प्रवाह बढ्ने बैंकको दावी छ। नेपाल राष्ट्र बैंकका अनुसार बैंक कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी बैंक दरलाई 7.5% बाट घटाई 7%, नीतिगत दरलाई 6.5% बाट घटाई 5.5% र निक्षेप संकलन बोलक बोल दरलाई 4.5% बाट घटाई 3.0% कायम गरिएको छ। बैंक तथा वित्तीय क्षेत्रमा नियतवश कर्जा भुक्तान नगर्ने ऋणीलाई कारबाहीको व्यवस्थामा थप कडाई गर्ने समीक्षामा उल्लेख छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीबाट प्राप्त निवेदनको विश्लेषणका आधारमा बक्यौता ब्याजको 10% रकम असुल गरी
कर्जा पुनर्संरचना गर्ने उल्लेख छ। चैत मसान्तसम्म कर्जाको पुनर्संरचना गर्न सक्ने क्षेत्रहरूको विस्तार गरिने समीक्षामा जनाइएको छ। लघुवित्त संस्थाबाट कर्जा लिई वास्तविक रूपमा समस्या परेका ऋणीहरूलाई चैत मसान्तसम्म निवेदन दिएमा सो ऋणीहरूको कर्जालाई पुनर्संरचना गर्न सक्ने बैंकले जनाएको छ। राष्ट्र बैंकले समीक्षा मार्फत गरिएको नीतिगत व्यवस्थाप्रति निजी क्षेत्र केही हदसम्म सन्तुष्टि देखिएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत गरिएका नीतिगत परिवर्तनले शेयर कारोबार वा घर जग्गा कारोबार बढ्दैमा अन्य क्षेत्र समेत बढ्छ भन्ने नमिल्ने व्यवसायी दिनेश श्रेष्ठको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष समेत रहेका श्रेष्ठले नयाँ व्यवस्था स्वागत योग्य भए पनि सम्पूर्ण रूपमा सही भएको भन्न नमिल्ने दावी गर्दै भने औद्योगिक व्यवसायमा एउटा राम्रो कुरा भनेको पुनर्तालिकाकरण पुनर्संरचना गर्न सक्ने भनेर भनिएको छ। त्यसमा विलफुल र नन विलफुल भन्ने कुरै छैन। अहिलेको हिसाबमा हामीलाई सबैलाई चाहिँ एउटा सजिलो हुने सहज हुने र ब्याज दरलाई घटाउनलाई बैंकहरू बाध्य हुने त्यस्तो टाइपको बैंक बीचमा कम्पिटिसन हुनुपर्ने तर त्यस्तो चाहिँ नि हामीले आयो होला भन्ने चाहिँ नि आकलन गर्न सक्ने अवस्था छैन। यो शेयरको जग्गाको कारोबार बढ्यो भनेदेखि यसले राम्रो गरेको भन्नु पर्यो, होइन भनेदेखि यो चाहिँ खाली चाहिँ निकाल्नुपर्ने एउटा कर्मकाण्ड मात्रै भयो भन्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले गरेको व्यवस्थाको असर ब्याज दरमा देखिने नेपाल बैंकर संघका पूर्व अध्यक्ष भुवन दाहालको भनाइ छ। राष्ट्र बैंकले गरेको परिमार्जन अनुसार ब्याज दर घटाएर कर्जा प्रवाह गर्न निर्देशन दिएको संकेत गरेको दाहालको बुझाइ छ। उनले भने यो चीजहरूले केही प्रभाव त पर्छ। मेन कुरो चाहिँ यो जुन पोलिसी रेट रिडक्सनहरू भएको छ नि त्यसको रिफ्लेक्सन भनेको चाहिँ प्रतिबिम्ब चाहिँ ब्याज दरमा प्रतिबिम्बित हुनुपर्छ। बैंकहरूले प्रकाशित गर्ने निक्षेप र कर्जाको ब्याज दर के हुन्छ भन्ने कुरा चाहिँ सम्बन्ध हुन्छ। तर राष्ट्र बैंकले संकेत चाहिँ के गर्यो भन्दाखेरि अब तिमीहरूले ब्याज दर घटाएर बजारमा चाहिँ कर्जा प्रवाह गर्ने दिशातर्फ अघि बढ भनेर राष्ट्र बैंकले त्यो संकेत दियो। अब बैंकहरूले यो संकेतलाई कसरी बुझेर कार्यान्वयन गर्नुहुन्छ, उद्यमीहरूले कसरी बैंकमा कर्जा लिन आउनुहुन्छ त्यसमा भर पर्छ। तर इन्टेन्सन र डिरेक्सन चाहिँ पोजिटिभ छ। मौद्रिक नीतिको समीक्षापछि भूकम्प पीडितको 25 लाखसम्मको आवासीय घर कर्जा दरमा 2% बिन्दु भन्दा बढी प्रिमियम जोड्न नपाउने व्यवस्था गरिएको छ। सो प्रयोजनका लागि स्वाभाविकको कर्जा धितो अनुपातमा बैंक तथा वित्तीय संस्थाले 10% वा सो भन्दा बढी बिन्दुसम्म थप गर्न सक्ने व्यवस्था छ। बैंक तथा वित्तीय संस्थाले वितरण गर्ने रियल एस्टेट कर्जा 50 लाख भन्दा बढीको शेयर धितो कर्जाको जोखिम भार घटाई 125% कायम गरिनेछ। 50 लाख रुपैयाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरिने बैंकको भनाइ छ। मौद्रिक नीतिको समीक्षा मार्फत गरिएका व्यवस्थालाई लिएर मिश्रित खालका टिप्पणी भएका छन्। अर्थविद रेशम थापा पछिल्लो व्यवस्थाले अर्थतन्त्रलाई सकारात्मक दिशामा लैजाने बताउँछन्। प्राइभेट सेक्टरको पनि ठूला खालका प्राइभेट सेक्टरहरूका पट्टावाला प्राइभेट सेक्टरहरूको केही पेमेन्टहरू रोकिएको कारणले आर्थिक चलायमान त्यति हुनुपर्ने गतिविधि भएन भन्ने आम बुझाइ थियो अरे। त्यसलाई चिर्नको लागि अलि अगाडि अलिकति स्टेटले अथवा अर्थ मन्त्रालय खास मौद्रिक नीतिको फ्रेमवर्क भन्दा अलिकति बाहिर अथवा बजेटको फ्रेमवर्क अझै भन्दा अर्थ मन्त्रालय अन्तर्गतको अलिकति चलायमानता चाहिँ बढाउन सकिने स्कोप थियो 15 दिन जति अगाडि अथवा 1 महिना जति अगाडि अथवा त्यो आर्थिक चरहरूले त्यो संकेत गरिसकेका थियो। 1 महिना ढिलै भए पनि ल्याएर जुन प्रयास गरिएको छ यसले चाहिँ अर्थतन्त्रमा कहीँ न कहीँ सकारात्मक सोच सकारात्मक सन्देश छ, कहीँ न कहीँ यसले चाहिँ ऊर्जा चाहिँ प्रदान गर्छ भन्ने मलाई लाग्छ। अर्थतन्त्रमा देखा परेको समस्यालाई सम्बोधन गर्नको लागि मौद्रिक नीति र बजेट बीच तालमेल हुन नसकेको टिप्पणी समेत भइरहेका छन्। बजेट नै खर्च हुन नसक्ने अवस्थाको कारण पछिल्लो परिमार्जनले मात्र अर्थतन्त्रलाई ट्र्याकमा लैजान्छ भन्ने बलियो आधार देखिँदैन। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भने यो आर्थिक क्रियाकलापहरू कहाँ गएर जोडिँदो रहेछ, केन्द्रीकृत हुँदो रहेछ भन्दा त्यो मियो चाहिँ नेपाल सरकारको बजेट हो क्या। हाम्रो जस्तो विकासोन्मुख देशको लागि चाहिँ बजेटै खर्च भएको छैन, दिनुपर्ने ठाउँमा बजेट पैसा दिनै सकेको छैन। त्यसले गर्दा चाहिँ जुन किसिमले यसले भाइब्रेसन क्रिएट गर्ला कि भन्ने अपेक्षा छ त्यति भाइब्रेसन त क्रिएट नगर्ला। त्यसले अर्थतन्त्रलाई धेरै सजिलो त नबनाउला तर केही रूपमा सजिलो चाहिँ स्पेस चाहिँ दिन्छ। यसलाई पोजिटिभ ढंगले लिनुपर्छ। केन्द्रीय बैंकले मौद्रिक नीतिको समीक्षा मार्फत लचिलो नीति लिएको बताइन्छ। यसले मुलुकको समग्र अर्थतन्त्रलाई कस्तो असर पार्ने हो त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सामाजिक सञ्जाल नियमनका लागि सरकारले अघिल्लो महिना जारी गरेको निर्देशिका र टिकटकमाथिको प्रतिबन्धप्रति सामाजिक सञ्जाल प्लेटफर्महरूको प्रतिनिधि संस्था एसिया इन्टरनेट कोअलिसन एआईसी ले चासो व्यक्त गर्दै नेपाल सरकारलाई पत्र पठाएको छ। डिजिटल प्लेटफर्मको नियामक
निकायले नियमन गर्नुपर्ने आवश्यक भए पनि सरकारका पछिल्ला कतिपय निर्णयहरू विश्वव्यापी अभ्यासभन्दा फरक र सरकारवाला क्षेत्रसँग छलफल नगरी लागू गरिएको पत्रमा उल्लेख गरिएको छ। गुगल, एप्पल, मेटा, याहू, लिङ्कडिन, राकुटेन जस्ता सूचना प्रविधि कम्पनीहरू सदस्य रहेको एआइसीले यही डिसेम्बर 5 मा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई पत्राचार गरेको थियो। सरकारले सम्बन्धित उद्योग र नागरिक समाजसँग छलफल नगरी तयारीका लागि समय नै नदिई अपरझट सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 लागू गरेको भन्दै पत्रमा आपत्ति जनाइएको छ। सामाजिक सञ्जाल प्लेटफर्महरू अनिवार्य रूपमा मन्त्रालयमा सूचीकृत हुनुपर्ने व्यवस्थाले नेपालमा प्रत्यक्ष विदेशी लगानीलाई निरुत्साहित गर्न सक्ने पनि सो पत्रमा उल्लेख गरिएको छ। निर्देशिकाको दफा 8 को ख मा कानून विपरीत सामग्री प्रकाशन वा प्रसारण गरेको वा प्रकाशन वा प्रसारण गरेको भएमा गुनासो प्राप्त भएमा सोको पहिचान र यकिन गरी सो सामग्री 24 घण्टाभित्र हटाउने व्यवस्था गरिएको छ। त्यस्तै एआइसीले पछिल्लो टिकटक प्रतिबन्धसँगै अन्य एपहरूमा पनि सरकारको निगरानीको तयारी गरेको विषयमा आपत्ति जनाएको छ। उचित कानूनी प्रावधान निर्माण नगरी यस्ता कदम चाल्नु अन्तर्राष्ट्रिय अभ्यास विपरीत भएको पत्रमा उल्लेख गरिएको छ। प्रतिबन्धले लगानीकर्ताको मनोविज्ञानमा नकारात्मक प्रभाव पर्ने र नेपाल सरकारको डिजिटल नेपाल लक्ष्यमा समेत अवरोध पुर्याउन सक्ने पत्रमा भनिएको छ। एआइसीका प्रबन्ध निर्देशक जेन पेनले गहन छलफलका लागि यथाशीघ्र बैठकको तालिका बनाउन समेत अनुरोध गर्नुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुढी गण्डकी आयोजना नेपालको लागि फाइदा हुने लगानी गर्ने मुलुकलाई दिनुपर्ने बताउनु भएको छ। पुष्पलाल मध्य पहाड़ी लोकमार्ग केन्द्रित समृद्धिका लागि संकल्प यात्राको क्रममा गोर्खामा आयोजित अन्तर्क्रियालाई सम्बोधन गर्दै आज अध्यक्ष ओलीले अहिलेको अवस्थामा नेपालले बुढी गण्डकी आयोजना आफै बनाउन सम्भव नदेखिएको बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा बुढी गण्डकीको विषयमा आफूले संसदमै प्रश्न उठाएको ओलीको भनाइ थियो। स्थानीयवासी समेतको सहयोगमा बुढी गण्डकी आयोजना सफल बनाउनु पर्ने उहाँले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा स्वास्थ्य बीमा गराउनेको संख्या क्रमशः बढ्दै गएको छ। सरकारी स्वास्थ्य संस्थामा उपचार गराउँदा बीमा बोर्डले उपचारमा लागेको खर्च बेहोर्ने भएपछि बीमा गराउनेको संख्या बढ्दै गएको स्वास्थ्य बीमा बोर्ड सुदूरपश्चिमका प्रमुख रमेन्द्र प्रसाद कुशवाहाले बताउनुभयो। उहाँका अनुसार सुदूरपश्चिममा अहिलेसम्म स्वास्थ्य बीमा गराउनेको संख्या 5,42,373 पुगेको छ। स्वास्थ्य बीमा गराउनेको संख्या कैलालीमा 2,80,957 पुगेको छ भने कञ्चनपुरमा 59,052 र अछाममा 55,483 जनाले स्वास्थ्य बीमा गराएका छन्। प्रमुख कुशवाहाका अनुसार पुराना बीमित मध्ये झन्डै 85% बढीले स्वास्थ्य बीमा नवीकरण गर्ने गरेका छन्। बीमित परिवारका सदस्य बिरामी हुँदा 1 लाख बराबरको उपचार शुल्क स्वास्थ्य बीमा बोर्डले अस्पताललाई भुक्तानी गर्ने गरेको छ। सरकारले 2072 सालबाट देशका 77 वटा जिल्लामा स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको हो। निर्माण कम्पनीको ढिलाइका कारण पूर्वी नेपालका 4 जिल्ला जोड्ने भेडेटार रवि राँके सड़क अलपत्र परेको छ। पहिलो सम्झौता अवधि सकिएपछि थप गरिएको 2 वर्ष म्याद पनि अर्को वर्षको भदौमा सकिँदैछ। तर कामको प्रगति भने मुस्किलले 40% मात्रै भएको छ। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे। धनकुटाको भेडेटारबाट पाँचथरको रवि हुँदै राँके जोड्ने 100 किलोमिटर सड़कले धनकुटा, मोरङ, इलाम र पाँचथर जिल्लालाई समेट्छ। एक्जिम बैंक अफ इन्डियाको 3 अर्ब 65 करोड़ रुपियाँ लागतको यो सड़क स्तरोन्नतिका लागि भारतको एप्को इन्फ्राटेक कम्पनीसँग 2075 सालमा सम्झौता भएको थियो। सम्झौता अनुसार एप्को इन्फ्राटेकले 2078 मंसिरमै दुवैतर्फ 1-1 मिटर नाली सहित 9 मिटर सड़क कालोपत्रे गरिसक्नु पर्थ्यो। तर निर्माण कम्पनीले अटेर गरेपछि काम अघि बढ्न सकेन। त्यसपछि थपिएको म्याद पनि आगामी 2081 भदौमा सकिँदैछ। अहिलेसम्म सड़कको समग्र भौतिक प्रगति 40% मात्रै छ। सड़क सुधार तथा विकास आयोजना निर्देशनालयका प्रमुख नरेन्द्र सुवेदी, मुख्यतः अब निर्माण व्यवसायको आफ्नो म्यानेजमेन्ट नयाँ मुलुकमा गएर गर्दाखेरि उसले आफूले इफेक्टिभली म्यानेज गर्न नसकेको स्थिति त्यो बीचमा चाहिँ अनि अब कोभिडले पनि एकदमै त्यसले सिग्निफिकेन्ट रोल खेल्यो इफेक्टिभली मोबिलाइज हुन नदिनको लागि। डाँडै डाँडा खनिएकाले यो सड़कमा एउटा पनि पुल छैन। ठाउँ ठाउँमा केही ससाना बाहेक अन्य भौगोलिक अवरोध समेत छैन। तैपनि सड़कमा स्ट्रक्चरको 30, कटिङको 30, ग्राभेलको 50 र बेस लेयरको 88%
काम बाँकी छ। कालोपत्रे शुरू भएकै छैन। तोकिएको समयमा सड़क निर्माणको कामले गति नपाउँदा ठूलो व्यावसायिक क्षति बेहोर्नु परेको धनकुटाको साँगुरीगढी गाउँपालिकाका प्रमुख जितेन्द्र राईको भनाइ छ। भेटार नामजे ओखरे डाँडा बजार अब उता 24को राजारानीसम्म चाहिँ हामी जति पनि आउने पर्यटकहरूलाई पाहुनाहरूलाई हामीले त्यहाँसम्म लान सकेको छैनौं। यो क्षेत्रलाई ठूलो नोक्सानी भएको छ 2 वर्षमा काम नहुँदाखेरि। सम्झौताको पहिलो 3 र थप म्यादको 1 वर्ष पनि आलटालमै बिताएको निर्माण कम्पनीले पछिल्लो समय भने काममा केही सुधार गरेको छ, तर अझै पनि तोकिएको अवधिमा काम सम्पन्न हुने अवस्था देखिँदैन। सड़क निर्माणको जिम्मा पाएको भारतको एप्को इन्फ्राटेक कम्पनीका इन्जिनियर आनन्द कुमार यादव कालोपत्रेको काम सक्न अझै 1.5 देखि 2 वर्षसम्मको समय लाग्ने बताउँछन्। काम करने में जैसे क्या था कि जहाँ जहाँ हमारा फिल कटिंग बचा हुआ था तो समय के हिसाब से हम लोग काम नहीं कर पा रहे थे। प्रेजेंट टाइम में जिस हिसाब से हम लोग काम कर रहे हैं 1.5 साल मैक्सिमम लग जाएगा। पछिल्लो 8 महिना यता कम्पनीको कामको प्रगति सन्तोषजनक देखिएको सड़क सुधार तथा विकास आयोजनाका अधिकारीको भनाइ छ। म्याद थप गरेर भए पनि काम सक्नु पर्नेमा आफूहरूको जोड रहेको सड़क सुधार तथा विकास आयोजना निर्देशनालयका प्रमुख नरेन्द्र सुवेदीको भनाइ छ। बीचमा केही भयो होला, समस्या भयो होला, तर पनि अब यसरी नै अब यसलाई अनावश्यक तोडेर लिङ्गरिङ गराइराखेर त अर्थ भएन भन्ने सेन्समा चाहिँ खड्गुवाले म्याद थप गर्यो। त्यसको रिजल्ट चाहिँ आइराखेको छ। बाहिरको कन्ट्र्याक्टर भन्दैमा उसले कुनै चाहिँ हाम्रो तर्फबाट कन्सेसन पाउने भन्ने चाहिँ होइन। काम चाहिँ टाइममै सक्नुपर्छ, उसले पहिले आएर हेरेको हुनुपर्छ, राम्रोसँग बुझेको हुनुपर्छ। हाम्रो कन्ट्र्याक्टले त्यो मान्यता राख्दछ हैन। बहुप्रतीक्षित भेडेटार रविराखे सड़कले पूर्णता पाए धनकुटाको भेडेटार राजारानी 6 नम्बर बुधबारे तथा पाँचथरका कम्फुटारदेखि घुर्बिसे पञ्चमीसम्मका ग्रामीण बजारमा सहज यातायात सुविधा विस्तारका साथै त्यहाँका पहाडी श्रृंखलाको पर्यटनलाई थप व्यावसायिक बनाउन सकिने स्थानीयको विश्वास छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा बाघ तथा आहारा प्रजातिको अनुगमन शुरू भएको छ। क्यामेरा ट्र्यापिङ विधिबाट बाघको अनुगमन तथा गणना गर्न थालिएको हो। कम घनत्व भएका र चोरी शिकारीको जोखिममा रहेका संरक्षित क्षेत्रमा बाघको नियमित रूपमा अनुगमन गर्ने कार्यक्रम अन्तर्गत शुक्लाफाटामा वर्षेनी गणना गरिँदै आएको निकुञ्ज कार्यालयले जनाएको छ। हरेक 4 वर्षमा गर्दै आइएको राष्ट्रिय गणनामा संरक्षित क्षेत्रसँगै बाघ पाइने अन्य क्षेत्रमा समेत अनुगमन गर्ने गरिएको छ। तर अहिले निकुञ्जको कोर एरियामा मात्रै गणना गरिने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर सिन्धु प्रसाद ढुङ्गानाले बताउनुभयो। सन् 2022मा गरिएको राष्ट्रिय गणना अनुसार शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा वयस्क बाघको संख्या 36 पुगेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। पर्साको सुक्खा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी बीचमा रहेको शीर्षिया गाउँमा भएको जग्गाको मुआवजा अझै यकिन हुन नसकेको स्थानीयवासीले गुनासो गरेका छन्। सरकारले अधिग्रहणका लागि 7 वर्षदेखि रोका गरेको अवस्थामा घर जग्गा बिक्री गर्न तथा ब्याङ्कमा धितो समेत राख्न नपाउँदा आफूहरू समस्यामा परेको स्थानीय हरेन्द्र प्रसादले बताउनुभयो। संघीय सरकारले 2073 पुस 17 गतेको निर्णयपछि स्थानीयको जग्गा अधिग्रहण प्रक्रिया अघि बढाएको हो। अछामको पूर्वी क्षेत्र कमल बजारमा नेपाल विद्युत प्राधिकरणले 3311 केबी सब स्टेशन सञ्चालनमा ल्याएको छ। यो सँगै जिल्लाका थप स्थानीय तहमा विद्युत सेवा सहज हुने अपेक्षा गरिएको छ। विद्युत सब स्टेशन सञ्चालनमा आएपछि जिल्लाका पूर्वी क्षेत्रमा पर्ने कमल बजार, पञ्चदेवल, विनायक र मंगलसेन नगरपालिका तथा तुर्माखाँद र ढकारी गाउँपालिकामा विद्युत आपूर्ति सेवा पुग्ने नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय सुदूरपश्चिमका प्रमुख जंगबहादुर चन्दले बताउनुभयो। उहाँका अनुसार कर्णाली प्रदेशको दैलेख र कालीकोटमा समेत यो स्टेशनबाट विद्युत लैजान सकिनेछ। यसअघि सोही क्षमता बराबरको सब स्टेशन साफे बगरमा सञ्चालनमा थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिका, दक्षिण कोरिया र जापान साइबर सुरक्षाको मुद्दामा उत्तर कोरियाको सामना गर्न सहमत भएका छन्। साइबर सुरक्षाका विषयमा उत्तर कोरियाको धम्कीलाई जवाफ दिन आगामी दिनमा हुने नयाँ प्रयासका लागि तीनै मुलुक सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले साइबर अपराध, क्रिप्टो करेन्सी र मनी लन्ड्रिङ लगायत विषयमा उत्तर कोरियाले उत्पन्न गरेको खतराको सामना गर्न त्रिपक्षीय पहल शुरू गरिसकेको बताउनु भएको छ। दक्षिण कोरियाको सियोलमा बसेको बैठकले सुरक्षा र आर्थिक सहयोग मजबूत बनाउने सहमति समेत गरेको छ। प्योङयाङले पनि ह्याकिङ र अन्य साइबर हमलाको आरोप अस्वीकार गर्दै आएको छ। जापानको राष्ट्रिय सुरक्षा सचिवालयका महासचिव ताकियो अक्युवाले उत्तर कोरियाको अवैध साइबर गतिविधि चुनौतीको रूपमा देखा परेको बताउनु भएको छ। यसैबीच उत्तर कोरियाली नेता किम जोङ उनले आफ्नो आणविक र क्षेपणास्त्र कार्यक्रमको विस्तारलाई तीव्रता दिनुभएको छ। वाशिंटन, सियोल र टोकियोले पनि उत्तर कोरिया र रूसबीच
रूस बीचको सहकार्यप्रति चिन्ता व्यक्त गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी वर्ष हुने राष्ट्रपतिको चुनावमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। राष्ट्रपति पुटिनले सन् 2024 को राष्ट्रपतीय निर्वाचनमा पुनः उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। पुटिन र रुसको विशेष सैन्य अपरेसनका सहभागीहरू बीचको अनौपचारिक वार्तालापका क्रममा पुटिन अर्को कार्यकालका लागि पनि राष्ट्रपतिको चुनाव लड्ने बताइएको हो। बिहिबार रुसको संघ परिषद अर्थात संसदको माथिल्लो सदनले मार्च 17, 2024 मा राष्ट्रपति चुनाव गर्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको थियो। यसैबीच राष्ट्रपति पुटिनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको प्रशंसा गर्दै मोदीले भारतको हितको रक्षा गर्न कडा अडान लिएको र कुनै दबावमा नपरेको बताउनुभयो। अब खेल प्रसंग नेपाल सुपर लीग फुटबलमा अपराजित यात्रा कायम राखेको धनगढ़ी एफसी स्पोर्टिङ इलामसँग बराबरीमा रोकिएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा धनगढ़ी र इलामले 2-2 गोलको बराबरी गरेका हुन्। शुरूआती अग्रता जोगाउन नसक्दा इलामले 2-2 गोलको बराबरी बेहोर्न बाध्य भएको हो। इलामका लागि खेलको 44औं मिनेटमा फोडो कामाराले गोल गर्दै अग्रता दिलाएका थिए। पहिलो हाफमा थप गरिएको अतिरिक्त समयमा इलामको अग्रता दोब्बर बनाउन उमर थियोमले गोल गरे। 2-0 ले पछि परेको धनगढ़ीले भने दोस्रो हाफमा पुनरागमन गर्दै हटारेको हो। उसका लागि 69औं मिनेटमा रिचार्ड असैले पेनाल्टी मार्फत गोल गर्दै इलामको अग्रता 2-0 को स्थितिमा झारेका हुन्। यस्तै 83औं मिनेटमा फोडे फुफानोले गोल गर्दै इलामको अग्रता बराबरीमा पुर्याएका हुन्। बराबरीसँगै दुवै टोलीले 1-1 अंक बाँडेका छन्। बराबरी गरेको धनगढ़ी भने 4 खेलबाट अझै पनि शीर्ष स्थानमा छ भने इलाम 5 खेलबाट 4 अंक सहित 7औं स्थानमा छ। एससीसी अन्डर 19 एसिया कप क्रिकेटमा श्रीलंका र बंगलादेश विजयी भएका छन्। श्रीलंका र जापान र बंगलादेशले संयुक्त अरब इमिरेट्स युएईलाई पराजित गरेका हुन्। जापानमाथि श्रीलंका 7 विकेटले विजयी भयो। जापानले दिएको 76 रनको लक्ष्य श्रीलंकाले मात्र 3 विकेटको क्षतिमा 12.2 ओभरमा भेटाएको हो। त्यसअघि ब्याटिङ गरेको जापानले 30.3 ओभरमा 75 रन बनाएको थियो। अर्को खेलमा बंगलादेशले युएईलाई 61 रनले पराजित गर्यो। बंगलादेशले दिएको 229 रनको लक्ष्य पछ्याउने क्रममा युएई 47.4 ओभरमा अल आउट हुँदै 167 रन रोकियो। त्यसअघि बंगलादेशका लागि शुरूआती ब्याटिङ गरेको बंगलादेशले 49.3 ओभरमा अल आउट हुँदै 228 रनको योगफल तयार पारेको थियो। यसैबीच नेपालले भोलिसम्म चरणको दोस्रो खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल पहिलो खेलमा हिजो पाकिस्तानसँग 7 विकेटले पराजित भएको थियो। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पनि एकपटक। सुशासनका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य शर्त रहेको प्रधानमन्त्री दाहालको भनाई। सर्वसुलभ ढंगबाट सेवा प्रवाह गर्न सरकार प्रयत्नशील रहेको दावी। आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने बाध्यता बीच केन्द्र बैंकद्वारा लचिलो नीतिको अख्तियार। मौद्रिक नीतिको समीक्षा मार्फत गरिएको व्यवस्थाप्रति विज्ञहरूको मिश्रित धारणा। सामाजिक सञ्जाल नियमनका लागि सरकारले जारी गरेको निर्देशिका र टिकटकमाथिको प्रतिबन्धप्रति एसिया इन्टरनेट कोअलिसन एआईसी द्वारा चासो व्यक्त। सूचीकृत हुनुपर्ने व्यवस्थाले नेपालमा प्रत्यक्ष विदेशी लगानीलाई निरुत्साहित गर्न सक्ने भनाई। साइबर सुरक्षा लगायत मुद्दामा उत्तर कोरियाको सामना गर्न अमेरिका, दक्षिण कोरिया र जापान सहमत। र नेपाल सुपर लीग फुटबलमा धनगढ़ी एफसी र स्पोर्टिङ इलाम बीच 2-2 गोलको बराबरी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।